गृह मन्त्रालय तगारो बनेपछि सत्तारूढ दल गठबन्धनभित्र खटपट। नेकपा एमाले सहितका 3 दलको पेलानमा प्रधानमन्त्री प्रचण्ड रवि लामिछानेलाई गृहमन्त्री नबनाए सरकार खतरामा पर्ने चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीको खारेजीको माग गर्दै निर्वाचन आयोगमा पर्यो उजुरी। रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन केपी शर्मा ओली र राजेन्द्र लिङदेलको दबाव। प्रचण्ड बने सासङ्केत। केपी शर्मा ओलीलाई प्रचण्डको जवाब। रवि लामिछानेलाई गृह मन्त्रालयमा फर्काएर अदालतको मानहानि गर्नु हुँदैन। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन विरुद्ध सर्वोच्च अदालतमा पर्यो रिट। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा विरुद्ध केन्द्रीय सदस्यदेखि सांसदसम्मको असन्तुष्टि। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आयो, यस्तो छ नयाँ सूची। कति भयो त्यसबारे सम्पूर्ण जानकारी। पार्टीले राजनीतिक रूपमा गल्ती गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीको आरोप। रवि लामिछानेको टुङ्गो लगाउन नेकपा माओवादी केन्द्रको आज बैठक बस्दै। संघीयता र धर्मनिरपेक्षताबारे सत्ता पक्षकी सांसद बीच अस्वाभाविक रूपमा आरोप र प्रत्यारोप। स्वतन्त्रता दिवसमा भाग लिन परराष्ट्र मन्त्री पौडेल आज श्रीलङ्का जाँदै के कार्यक्रम छन् त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका सबै सडकमा पार्किङ निषेध गरिँदै। प्रेम प्रसाद आचार्य आत्मदाह प्रकरणमा सामाजिक सञ्जालमा नाम लिएकासँग प्रहरीले सोधपुछ गर्दै। र बालेन शाहलाई उच्च अदालतको झड्का। टुकुचा खोला खोल्ने अभियानमा पूर्ण विराम। रवि लामिछाने सांसद नभएको सभामुखद्वारा जानकारी। सत्तारूढ दल गठबन्धनमा मच्यो निकै ठुलो हङ्गामा। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल पनि प्रधानमन्त्री प्रचण्ड विरुद्ध केपी शर्मा ओलीले चाले निकै खतरनाक चाल। नेपाली काङ्ग्रेसमा मच्यो निकै ठुलो रडाको। नेपाली काङ्ग्रेसले राष्ट्रपति हत्याउने खेलले जताततै मच्चायो निकै ठुलो भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपालभरि जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन सत्ता साझेदार दल बनेको 2 महिना नबित्दै सत्तारूढ दल गठबन्धनमा खटपट देखिएको छ। नयाँ नेतृत्व सरकारको गृहमन्त्री नै विवादित बनेपछि खटपट सुरु भएको हो। गठबन्धन घटक दलभित्र रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउने या नबनाउने विषयमा मत भिन्नता देखिएपछि सत्तारूढ दल गठबन्धनमा खटपट देखिएको छ। सत्ता साझेदार दलभित्रको घटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुनः गृह मन्त्रालय माग गरेपछि गठबन्धन दलभित्र खटपट देखिएको हो। गत पुस 10 गते प्रधानमन्त्री प्रचण्ड 168 मत ल्याएर प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री तत्काल रवि लामिछानेलाई गृहमन्त्री बनाउने नहुने मनस्थितिमा छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समझदारी कार्यान्वयन गर्नुपर्ने पक्षमा रहेका छन्। प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी केन्द्रको मङ्गलबार बसेको पदाधिकारी बैठकमा फैसलाको पूर्ण पाठ नआउँदासम्म रवि लामिछानेले गृह मन्त्रालय दिन नसकिने बताएका थिए। रवि लामिछानेले राजीनामा दिएपछि प्रधानमन्त्री आफैले गृह मन्त्रालय राखिरहेका छन्। सर्वोच्च अदालतले नेपाली नागरिक नभएको ठहर गरेपछि रवि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर नागरिकता प्राप्ति गरेका थिए, तर उनको पासपोर्ट बारेको अनुसन्धान अझै जारी रहेको छ। हिजो मङ्गलबार मात्रै रवि लामिछानेले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका थिए। भेटमा उनले सत्तारूढ दल गठबन्धनमा भएको सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनुपर्ने धारणा राखेका थिए। जवाफमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरू पनि समझदारी कार्यान्वयन हुनुपर्ने पक्षमा रहेको बताएका थिए भने सरकार निर्माण गर्दाको समझदारी कार्यान्वयन हुनुपर्ने केपी शर्मा ओलीको भनाइरहेको हो। यसबीचमा रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा पुगेर 2 पटक भेट गरिसकेका छन्। सोमबार बेलुकी र मङ्गलबार बिहान रवि लामिछानेले प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्डलाई भेट गरी गृह मन्त्रालय आफ्नो पार्टीले पाउनुपर्ने दाबी प्रस्तुत गरेका थिए।
लगत्तै बिहान प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच गृह मन्त्रालयबारे छलफल भएको हो। प्रचण्डले गृहसहित वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय राष्ट्रपतिको चुनावसम्म राख्ने योजनामा रहेका छन्। राष्ट्रपतिको आगामी फागुन 25 गते र उपराष्ट्रपतिको चैत 3 गते चुनाव गर्ने मिति तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले गृह मन्त्रालय आफ्नो पार्टीले पाउनुपर्ने र नपाए सरकारबाट बाहिरिने चेतावनी दिइसकेका छन्। ढकालले भने, हाम्रो दाबी गृह मन्त्रालय नै हो, कसलाई गृहमन्त्री बन्ने भन्ने विषय त पार्टीले टुङ्ग्याउने कुरा भएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको हो। निर्वाचन आयोगका अनुसार बुधबार उक्त पार्टी विरुद्ध उजुरी दर्ता भएको हो। रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको मागसहित युवराज पौडेल सफलले निर्वाचन आयोगमा उजुरी दिएका छन्। एकजना गैर नागरिक उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदा राष्ट्रको गोपनीयता भङ्ग भएको र उक्त गतिविधि राष्ट्रिय हित विपरीत भएको तर्क गर्दै युवराज पौडेलले दलको दर्ता खारेजीको माग गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073ले राजनीतिक दलले राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने लगायतको कार्य गर्न बन्देज लगाएको छ। सोही ऐनको दफा 12ले राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, सुरक्षामा आँच पुर्याउने गरी विदेशी राज्य सङ्गठन वा प्रतिनिधित्व हरूलाई सहयोग गर्ने लगायतका कार्य गरेमा आयोगले त्यस्तो दलको दर्ता खारेज गर्न सक्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दल खारेजीको माग उठेपछि त्यस सम्बन्धमा आयोगले आवश्यक छलफल गर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दल दर्ता गर्दा एवं सांसदको उम्मेदवारी दिँदा पेश गरेको नागरिकता कानुन त अवैधानिक रहेको उजुरीमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत माघ 13 गते रवि लामिछानेले नागरिकता पुनः प्राप्तिको प्रक्रिया थालेको भन्दै पुरानो नागरिकतालाई अवैध ठहर गरिदिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। निर्वाचनको मिति संविधान विपरीत भएको भन्दै अधिवक्ता ज्ञानेन्द्र राज आनन्दले बुधबार रिट दायर गरेका छन्। निवेदनमा निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। रिटमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति घोषणा गर्दा कानुनको उल्लङ्घन भएको जनाइएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनको दफा 4ले कार्यकाल सकिनुभन्दा 1 महिना अघि चुनाव गर्नुपर्ने व्यवस्था गरे पनि आयोगबाट त्यसको अवज्ञा भएको रिटमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपति र चैत 3 गते गर्ने उपराष्ट्रपतिका निर्वाचन गर्ने निर्णय गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेको सम्बन्धमा रविलाई गृहमन्त्रालयमा फर्काएर अदालतको मानहानि गर्नु नहुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अदालतको फैसलालाई चुनौती दिने गरी कुनै पनि काम नगर्ने स्पष्ट पारेका छन्। बुधबार बिहान सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली नागरिकता नहुँदा पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि गृह मन्त्रालयमै फर्काउन ल्याउन दिएको सुझावको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तो अडान लिएका हुन्। उक्त भेटका क्रममा केपी शर्मा ओलीले संविधान कानुनको कुरा भन्दा पनि विगतमा भएको समझदारीलाई कार्यान्वयन गरेर जानुपर्ने धारणा राखेका थिए। कानुन र संविधानले के भन्छ भन्ने कुरा होइन। अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई भेटमा भने, रविजीको पार्टीलाई गठबन्धनमा ल्याउँदा हामीले जे समझदारी गरेका थियौँ त्यही अनुसार कार्यान्वयन गर्नुपर्छ, उसो भनेर रोक्न मिल्दैन उनले बताएका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले अदालतको आदेशलाई चुनौती दिने गरी कुनै निर्णय गर्न नहुने बताएका हुन्। अदालतको आदेश हेर्नु पर्यो, अहिलेसम्मको फुल टेक्स्ट आएको छैन। अहिले नै हतार गरेर त्यही मन्त्रालयमा ल्याउनु कानुनलाई नमानेको मानहानि गरेको हुन्छ। प्रधानमन्त्रीले भने, संविधानको खिलाफमा हामी जान हुँदैन। त्यसमाथि उहाँको रवि लामिछानेको पासपोर्टको कुरा पनि रहेछ, त्यसमा फौजदारी अभियोग लाग्ने नलाग्ने हेर्नु पर्यो भन्दै प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीलाई जवाब दिएका हुन्। कुरा सुनेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि बहाना गरेर गठबन्धन दललाई बिचकाउन नहुने सचेत गराएका थिए। तर प्रधानमन्त्री प्रचण्डले कुनै पनि व्यक्तिका लागि नभई कानुनी व्यवस्थालाई ख्याल गरेर चल्न खोजेको समेत बताएका थिए। सरकार संवैधानिक व्यवस्था अनुसार चर्च, कसैलाई चित्त बुझ्न र नबुझ्न पनि सक्छ, प्रचण्डले यस्तो भनाइराखेका हुन्।
दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने विरुद्ध केन्द्रीय सदस्यदेखि सांसदसम्मले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा केही दिन यता पार्टीका सभापति रवि लामिछाने विरुद्ध अभिव्यक्ति दिनेहरू बढ्न थालेका छन्। पार्टीमा उनीसँगको असन्तुष्ट बढ्दै जाँदा यस्तो अवस्था आउन थालेको छ। उनकै कार्यशैली र पार्टीले चुनावपछि थप अराजकता राजनीतिक गर्न थालेको भन्दै यो पार्टीका चितवन सभापति धर्मेन्द्र सापकोटाले राजीनामा समेत दिएका छन्। पार्टीका महामन्त्री मुकुल ढकाललाई राजीनामा बुझाइसकेपछि उनले चितवनमा मात्र नभएर पार्टीका अन्य जिल्ला समितिहरू पनि आफ्नो जस्तै अवस्थाबाट गुज्रिएको बताएका छन्। यसैबीच गत शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनःप्राप्तिका लागि प्रक्रिया नपुर्याएको भन्दै उनको नागरिकता अवैध ठहर गरेको थियो। सर्वोच्च अदालतको यो फैसलासँगै लामिछानेले संसद उपप्रधान तथा गृहमन्त्री र पार्टी सभापति पद गुमाएका थिए। आइतबार लामिछानेले जिल्ला प्रशासन कार्यालय पुगेरै काठमाडौँमा नागरिकता लिएका थिए। त्यही दिन राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता समेत लिए उनी सभापति भए। उनको यो हतारोले उनलाई पदप्रति आसक्त भएको रूपमा पार्टीभित्र बुझेको छ। उनले नागरिकता लिएपछि पार्टी सभापति बन्नकै लागि जुन हतारो देखाए त्यसले उनको मनसायबाट स्पष्ट भएको छ, यो पार्टीका एक केन्द्रीय सदस्य बताएका छन्। अहिले पार्टीको सङ्क्रमणकालीन अवस्थामा उनी नै सभापति बन्नुको विकल्प छैन, तर उनले यही कुरा पनि केन्द्रीय कमिटी बैठकमा राम्रोसँग छलफल गरेर अगाडि बढाउन सक्नुहुन्थ्यो, तर उहाँले आफूलाई केन्द्रमा राखेर निर्णय गर्दै जानु भएको भन्दै असन्तुष्टि जनाएका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीमा पछिल्लो समय निकै असन्तुष्टि चुलिएको छ। दर्शकबिन यसैबीच यता बुधबारको प्रतिनिधि सभाको बैठकमा सत्ता पक्षकै सांसदहरूबीच चर्काचर्की र दोहोरी चलेको छ। संघीयता र धर्मनिरपेक्षताको विषयलाई लिएर सरकारमै रहेका नेकपा एमाले माओवादी केन्द्र र राप्रपा बीच वैचारिक मान्यतालाई लिएर छरपष्ट विवाद देखिएको छ। एउटै क्याबिनेटमा रहेका हेक्का नै नराखी सांसदहरू आरोप र प्रत्यारोपमा उत्रिएका छन्। राप्रपाबाट अध्यक्ष राजेन्द्र लिङदेन उप प्रधानमन्त्री सहित सरकारमा सहभागी भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अवज्ञा गरेको भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरूले सांसदको विशेष समयमै आवाज उठाएपछि राप्रपाका सांसदहरूले प्रतिवाद गरेका छन्। सामान्यतः सरकारमा रहेका दलहरूबीच सदनमा प्रस्तुत हुँदा समान धारणाका साथ उपस्थित हुने गरेका छन्। फरक मान्यता भए पनि त्यसलाई हत्तपत्त प्रकट गर्दैनन्। तर नेकपा एमाले माओवादी केन्द्र र राप्रपा बीच भने बुधबार प्रतिनिधि सभामा फरक दृश्य देखिएको छ। नेकपा एमाले सांसद रघुजी पन्तले सरकारमै बसेर संविधानका आधारभूत मूल्य मान्यता विपरीत अभिव्यक्ति दिएको प्रति आपत्ति जनाएका हुन्। उनले राजनीतिक रूपमा आफ्ना मान्यताहरूलाई राख्न सकिने भए पनि सरकारमा बसेर संविधान र प्रधानमन्त्रीकै निर्देशन उल्लङ्घन गर्नु अस्वाभाविक भएको टिप्पणी गरेका थिए। दर्शकबिन यसैबीच मन्त्री परिषदमा बसेर संविधानको वर्गको खिलाफमा बोल्नु हुँदैन। राप्रपाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यसलाई रोक्नुहोस्। सरकार 30 बुझे न्यूनतम साझा कार्यक्रम अनुसार चलोस्, अनावश्यक विवादमा नपरोस्, पन्तले भनेका थिए। संविधानका आधारभूत मूल्य मान्यता विपरीत नजान मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई स्पष्टीकरण सोध्छु भनेकै भोलिपल्ट शहरी विकास मन्त्री विक्रम पाण्डेले चितवन पुगेर आफ्नो पार्टीले संघीयता स्वीकार नगरेको हुनाले त्यसलाई नमान्ने बताएको दावी गरेका थिए। उनले भने शहरी विकास मन्त्री विक्रम पाण्डेले आफ्नो पार्टीले संघीयता स्वीकार नगरेको र आफ्नो पार्टीले त्यसलाई नमान्ने चेतावनी दिनुभएको हो। मन्त्रीले पार्टीको अडान अनुसार नै अभिव्यक्ति राख्छौँ, संघीयता धर्मनिरपेक्षता विरुद्ध बोल्छौँ भन्नु भएको छ। संविधान र कानुनको अधीनमा रही मन्त्रीले आफ्नो अभिव्यक्ति दिनुपर्ने नेताले चेतावनी दिएका थिए। यसैबीच उनले प्रधानमन्त्री र मन्त्रीहरूको कुरा बाझिनु ठिक नभएको उल्लेख गर्दै फरक मान्यताका विषयमा मन्त्री परिषदमै छलफल गर्न सुझाव दिएका थिए। पन्त लगत्तै सांसदमा धारणा राखेका माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले पनि सरकारमा सहभागी भएर संविधान विपरीत कुरा गर्दै हिँडेको भन्दै आपत्ति जनाएका थिए। संघीय लोकतान्त्रिक गणतन्त्र उन्नत सुशासन व्यवस्था हो, व्यवस्था समस्याको कारण होइन, समस्या यस अनुसार हाम्रो व्यवहार विधि पद्धति हो। उनले भने
संहिताबारे बोध हुनु सुदूरपश्चिम कर्णाली र मधेस जानु पर्दछ। राजधानीमा बसेर संहिताको बोध हुँदैन। विविधतालाई सम्बोधन गर्न संहिता आवश्यक परेको हो, यसको प्रभावकारी कार्यान्वयन गरौँ भनेर भनेका थिए। उनले सरकारमा बसेर संविधान विपरीत बोल्ने कार्य स्वीकार नहुने उल्लेख गर्दै संविधानका मूल्य मान्यताहरूलाई इमान्दारितापूर्वक पालना गरौँ, त्यसले मातृ व्यवस्थासँगै अवस्था पनि फेरिनेछ। मन्त्री परिषदमा सदस्य संविधानभन्दा बाहिर गएर गरिने टिप्पणी स्वीकार्य हुन्न भन्दै चेतावनी दिएका थिए। बस्नेतको अभिव्यक्ति लगत्तै राप्रपाका ज्ञानेन्द्र शाहीले नामै किटेर पन्त र बस्नेतको भनाइप्रति आपत्ति जनाएका थिए। सामान्यतया संसदमा नाम नलिई सभामुख मार्फत आफ्ना कुरा राख्नुपर्ने भए पनि शाहीले भने निकै कडा रूपले जवाब दिए। दर्शकबिन यसैबीच यता उच्च अदालत पाटनले टुकुचा खोला उत्खनन अभियानमा पूर्ण रूपमा रोक लगाएको छ। काठमाडौँ महानगरपालिकाले डोजर चलाएपछि सो क्षेत्रमा अवस्थित स्थानीयहरूले दायर गरेको रिट निवेदनको पक्षमा अदालतले फैसला गरेको हो। अदालतको दैनिक पेशी सूचना रिट जारी उल्लेख गरिएको छ, तर अदालतले फैसलाको पूर्ण पाठ भने सार्वजनिक गरेको छैन। यसअघि नै उच्चले निवेदनको माग अनुसार अन्तरिम आदेश जारी गरेको थियो। हात्तीसार लगायतका क्षेत्रमा महानगरपालिकाले डोजर चलाएर निजी घरमा समेत क्षति पुर्याएपछि स्थानीयहरू अदालत पुगेका थिए। आफूहरूले कानुनी रूपमै खरिद बिक्री गरेको र प्रक्रिया पुर्याएर घर निर्माण गरेको भन्दै स्थानीय अदालत पुगेका थिए। नक्सा पास तथा राजस्व समेत तिरेर घर निर्माण गरेको स्थानीयहरूले जिकिर गरेको छन्। दर्शकबिन अन्ततः बालेन्द्र शाहलाई उच्च अदालतले झड्का दिँदै टुकुचा खोलाको खोतल्ने अभियानमा पूर्ण विराम लगाएको जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले सबै सडकमा पार्किङ निषेध गर्ने बताइएको छ। दरबार मार्गका व्यवसायीहरूले सडकमा पार्किङ गर्न दिनुपर्ने आग्रह गर्दै विरोध जारी राखिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले व्यवसायीहरूले माग जायज नभएको बताउँदै दरबार मार्ग क्षेत्र लगायतका सडकमा राखिएको पार्किङ हटाउने जनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरलाई सुन्दर र व्यवस्थित सहर बनाउने योजना अनुसार सडकमा राखिएका सबै पार्किङ खाली गर्ने योजना रहेको बताएको छ। काठमाडौँ महानगरपालिकाले यो महिनाभित्र सबै सडकमा भएको पार्किङ खाली गराउने बताएको हो। काठमाडौँ महानगरपालिकाले हिजो मङ्गलबारदेखि मैतीदेवी क्षेत्रमा सडकमा राखिएको पार्किङ हटाउन सुरु गरेको थियो भने बालज्यू माछापोखरी क्षेत्रमा पार्किङ हटाउन माइकिङ सुरु गरेको थियो। त्यसैगरी महानगरपालिकाले मङ्गलबार नै चाबाहिल, चुच्चेपाटी र बौद्ध क्षेत्रका सडक छेउछाउका सवारी साधन हटाउन आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले प्रहरीले आज बुधबार माछापोखरी र चुच्चेपाटी हुँदै बौद्धसम्मको सडक खाली गराउने जानकारी गराएको छ। दर्शकबिन यसैबीच यता भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। दर्शक महानुभावहरू, भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको हो। इन्डियन आयल कर्पोरेसन नेपाल आयल निगमलाई नयाँ मूल्य पठाएको छ, जसअनुसार पेट्रोलियम र डिजेलको लागत प्रति लिटर 8 रुपियाँ बढेर आएको छ भने मट्टीतेलमा 4 रुपियाँ 60 पैसा बढेर आएको छ। कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार निगमलाई हवाई इन्धन 7 रुपियाँ 80 पैसा महँगो बन्ने छ भने तेलको भाउ बढेर आउँदा खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 75 रुपियाँ घटेको छ। भारतले हरेक 15 दिनमा नयाँ मूल्य सूची पठाउने गरेको छ, जसको आधारमा नेपाल आयल निगमले नेपाली बजारमा इन्धनको मूल्य घटबड गराउनु पर्ने बताइएको छ। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार नयाँ मूल्य सूची अनुसार 15 दिनमा निगमलाई 9 करोड 15 लाख रुपियाँ घाटा हुनेछ। निगमले विगत 4 महिनामा नाफा गरेको थियो। 4 महिनाको बीचमा हामीले सरकारको ऋण अंश कम गर्दै आएका छौँ भने र भारतको बक्यौदा पनि तिर्दै गएका थियौँ। प्रवक्ता उपाध्यायले भने घाटामा गएसँगै निगम फेरि आर्थिक अवस्थामा जटिलतर्फ जाने बताएको छ। दर्शकबिन निर्वाचन आयोगमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता प्रक्रिया नै गलत रहेको भन्दै खारिजको माग गर्दै उजुरी परेको छ। युवराज पौडेल सफलले रवि लामिछानेलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले उम्मेद्वार भन्दा पेश गरेको नागरिकता अवैधानिक ठहर गरेकाले सोही नागरिकता पेश गरी रवि लामिछानेले गरेका निर्णयहरू अवैध हुने भएको उल्लेख गर्दै स्वतन्त्र पार्टी नै खारेजीको माग गर्दै निवेदन गरेका छन्। गत साता सर्वोच्च अदालतले नेपाली नागरिकता नलिइकन प्रतिनिधि सभा निर्वाचनमा भाग लिएको भन्दै उनको उपप्रधान तथा सांसद पद खारेज गरिदिएपछि रवि लामिछाने दुवै पदबाट पदमुक्त भएका थिए। सिन्धुलीका पौडेलको समेत निवेदनका कारण उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारी मुक्त
मुक्त भएका लामिछानेको पार्टीले गलत कागजात पेश गर्दा दर्ता गरेको भन्दै उनले निर्वाचन आयोगमा उजुरी दिएका छन्। दोहोरो पासपोर्टमा छानबिन गर्नका लागि जिल्ला प्रहरी कार्यालयमा हिजो उजुरी दिएका पौडेलले आज निर्वाचन आयोग पुगेका हुन्। सर्वोच्च अदालतको पूर्ण पाठ नआएसम्म काठमाडौँ प्रहरीले भने हिजो दिएको उजुरी दर्ता गरेको छैन। दर्शकबिन यसैबीच यता रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन नेकपा एमालेलाई राष्ट्रपति दिन प्रचण्डलाई केपी शर्मा ओलीले दबाब दिइरहेका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच बुधबार बालुवाटारमा भेटवार्ता र छलफल भएको छ। छलफलका क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई गृहमन्त्री पदमै पदस्थापन गर्न केपी शर्मा ओलीले राय दिएका छन्। जवाफमा प्रचण्डले नागरिकता विवादमा मुद्दा परे उक्त मुद्दा प्रक्रियामा रहेको अवस्थामा प्रक्रिया पूरा नहुन्जेलसम्म रवि लामिछानेलाई गृहमन्त्रीमा पदस्थापन गर्दा त्यसले राम्रो सन्देश नजाने बताएका हुन्। निजको राष्ट्रपतिको निर्वाचनबारे पनि केपी शर्मा ओली र प्रचण्ड बीच छलफल भएको छ। राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति खोज्ने र कुनै ख्याति प्राप्त व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने धारणा प्रचण्डले राखेका छन्। केपी शर्मा ओलीले भने सरकार गठनका बेला नेकपा एमालेलाई राष्ट्रपति दिने सहमति भएकाले यति छिटै उक्त सहमति भुल्न नहुने बताएपछि खटपट मचिएको छ। दर्शकबिन केपी शर्मा ओली तथा राजेन्द्र लिङदेलले पनि रवि लामिछानेलाई गृह मन्त्रालयमा फर्काउन दर्शक महानुभावहरू दबाब दिएको बुझेको हो। उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री राजेन्द्र लिङदेलले बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रचण्डसँग भेटवार्ता गरेका हुन्। भेटमा राजेन्द्र लिङदेलले प्रधानमन्त्री सामु रवि लामिछानेलाई गृहमन्त्री बनाउन आग्रह गरेको बुझिएको छ। रवि लामिछानेलाई गृहमन्त्री बनाए वर्तमान गठबन्धन अझ मजबुत हुने राजेन्द्र लिङदेलले आशा व्यक्त गरेको बताइएको छ। आजै बिहान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि लामिछानेलाई गृहमन्त्री बनाउन प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। नागरिकता विवाद मुद्दामा दोषी भएसँगै सर्वोच्च अदालतले रवि लामिछानेलाई मन्त्री पदबाट बर्खास्त गरेपछि उनलाई अब फेरि जेल हाल्नुपर्छ भन्दै युवराज सफल लागेको बुझिएको छ। दर्शकबिन यसैबीच यता सरकारमा बस्ने कि बाहिरिने भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीमै दुई धार भएको छ। सरकारबाट बाहिरिने कि नबाहिरिने भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई धार देखिएको छ। गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको रासपा तत्कालका लागि ब्याग भएको छ। मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी सभापति रवि लामिछानेले दिएका थिए। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरूसँग भेट गरेपछि सभापति लामिछाने सरकारबाट बाहिरिने चेतावनीबाट पछाडि हटेका हुन्। रासपा स्रोतका अनुसार मन्त्री भएकाहरूले तत्काल सरकारबाट बाहिरिन नहुने दबाब सभापति रवि लामिछानेलाई दिएका थिए। मन्त्रीज्यूहरू सरकारबाट बाहिरिन नहुने पक्षमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भनेका छन्। तर सभापति लामिछाने भने गृह नपाए प्रतिपक्षमा बस्ने सोचमा रहेका छन्। केही दिनमा निर्णय आउँछ। गृह नपाए स्वतन्त्र पार्टीले प्रमुख प्रतिपक्षको दलको दाबी गर्छ, रासपा स्रोतले भनेको छ। तर सत्ता घटक नेकपा एमाले पनि रासपालाई गृह दिन दबाब दिइरहेको छ। स्रोतका अनुसार बुधबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट गरी एमाले अध्यक्ष लगायतका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दर्शक महानुभावहरू गृह मन्त्रालय दिन दबाब दिइरहेको बुझिएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा प्रधानमन्त्रीको अधिकार भएको बताएका छन्। गृहमन्त्री कसलाई बनाउने दबाब दिने कुरा भएको छैन, हुँदैन, यसबारे छुट्टै परामर्श लिन परेन, प्रधानमन्त्रीको कुरा हो। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ सुनेपछि गुरुङले जानकारी दिएका छन्।